बेलायतले दिने सहयोग र दूतावासबाट पाइने व्यक्तिगत लाभको डरले नेपाल सरकार र कर्मचारीहरू गोर्खालीहरूको आन्दोलनलाई अगाडि बढाउन चाहन्। त्यसमाथि पनि राजनीतिमा पनि एकदम कम उपस्थिति रहेका मूलवासीहरू कर्मचारी तन्त्रमा त झन् गन्नै पर्दैन। कति न्यून छ उहाँहरूको उपस्थिति। त्यसले गर्दा पनि उहाँहरूको आन्दोलन आजसम्म नटुङ्गिएको हुन सक्छ। हेरौँ यसै विषयमा हामीले तयार पारेको यो रिपोर्ट। आजको मितिसम्म पनि सफल भएको छैन। सडक, सदन, अदालत, सर्वोच्चदेखि बेलायतको हाइकोर्ट, युरोपियन कोर्ट, 2046 सालको बहुदलीय प्रजातन्त्रको पहिलो निर्वाचित प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालादेखि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवासम्म यति मात्र कहाँ हो र? परराष्ट्र मन्त्री, मन्त्री, सांसद, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, कहीँ कतै कोही बाँकी छैनन् गोर्खाली आन्दोलनको 32 वर्षको यो यात्रामा। न नेपाल न बेलायत, कहीँ कतै कोही बाँकी छैनन्। यदि कोही छन् आफ्नो गुनासो सुनाउनका लागि भने केवल शमशान घाटमा जलिरहेका मौन शरीरहरू मात्र बाँकी छन्। तर पनि किन आज दोस्रो पटक आमरण अनसन बस्न पर्यो? त्यो पनि बेलायतको मुटु, लन्डनको पनि मुटु, प्रधानमन्त्रीको कार्यालय अगाडि। किन यस्तो गरेको भन्ने लाग्न सक्छ, जसले गोर्खालीलाई केवल बेलायतबाट पैसा टन्न ल्याउने लाहुरे मात्र बुझेका छन्। ती लाहुरेले ल्याएको पैसा ट्याङ्का भरी विदेशी कपडा, सुन, काँधमा बोकिएको टेप रिकर्डर मात्र। यति बुझ्नेको लागि गोर्खालीको पीडा कसरी थाहा होस्? बरु उल्टो उसको पीडा बुझ्नुभन्दा पनि लाहुरेले ल्याएको पैसा, लाहुरेको रवाफ देखेर जल्नेहरूको संख्या गरी साध्य नहोला। 100 को सामान 200-300 मा बिकाउनेहरूले कसरी बुझ्लान् त्यो पीडा? यहाँ न भनी साध्य छ, न लेखी साध्य छ, न सुनी साध्य नै छ। न लेखी साध्य छ, न भनी साध्य छ, न सुनाई साध्य छ, न सुनि नै साध्य छ। 207 वर्षदेखि बेलायती सेनामा कार्यरत भूतपूर्व गोर्खालीहरूले सर्भिसमा के विभेद भोगे यसको लेखा जोखा राख्न साह्रै मुस्किल छ। यदि मैले मात्रै सुनेको र उहाँहरूको आन्दोलनमा सहभागी भएकोलाई मात्र लेखे भने पनि विश्वमा सबैभन्दा ठुलो महाकाव्य नै बन्छ होला उहाँहरूले पाउनु भएको विभेद र उहाँहरूले गर्न भएको आन्दोलनको बारेमा। पञ्चायत कालको कुरै छोडौँ, बहुदलीय प्रजातन्त्रको पहिलो निर्वाचित सरकारले नै यो विभेदको अन्त्य गरी सक्नुपर्ने थियो। केवल बेलायतले दिने डीएफआईडी र नेता कर्मचारीका परिवारले दूतावासबाट पाउने सुविधाकै कारणले हामीमाथि विभेद भयो। ए मेरो देश, ए मेरो सरकार, हामीलाई न्याय दिलाइदेऊ भन्दै चिच्याउन बाध्य छन् यही मेरो देश, मेरो नेपालका मूलवासीहरू। मैले सुनेको विभेद, मैले भोगेको आन्दोलनको बारेमा लेखे भने विश्वको सबैभन्दा ठुलो महाकाव्य हुन्छ। म यो छातीमा हात राखेर भन्न सक्छु। त्यो पनि मैले सुनेको र भोगेको मात्रै। मैले सुन्न र भोग्न अझै कति छन् बाँकी। गोर्खालीहरूले पटक 32 वर्षमा आन्दोलन गरेर बेलायत सरकारलाई निकै पटक घुँडा टेकाइसके, तर पनि उहाँहरूमाथि भएको विभेदको अन्त्य हुन सकेको छैन। यसको मूल जड हो नेपाल सरकारले जिम्मेवारी नलिनु। आफूले गर्नुपर्ने ठाउँमा भूतपूर्व सेनाहरूले नै त्यो तयार पारिदिँदा पनि उहाँहरू डराउनुहुन्छ, काँप्नुहुन्छ। अन्धो बहिरो लाटो जस्तो सरकार त्यस्तै कर्मचारी। जब जनप्रतिनिधिले नै चासो नदेखाएपछि तलब खाएर बस्ने कर्मचारीले किन चासो दिने, यो सबैलाई थाहा छ। गत केही दिन अगाडि बेलायतमा गरिएको दोस्रो आमरण अनसनले आन्दोलनलाई एउटा फेरि अर्को सम्भावनाको मोडमा ल्याएको छ। नेपालको सर्वोच्च अदालतको अन्तरिम आदेश, विश्वव्यापी रूपमा गोर्खालीमाथि बढ्दै गरेको समर्थन, सत्याग्रहीको आमरण अनसनले गलेको बेलायत सरकार र नेपाल सरकार, गोर्खालीमाथि 207 वर्षदेखि हुँदै आएको विभेद सदाको लागि अन्त्य गर्न यही डिसेम्बरको अन्त्यसम्मको सीमा तोकी अगाडि बढेको छ। पटक 32 वर्षको आन्दोलनमा के मात्र गर्नु भएन होला उहाँहरूले? कहाँ मात्र पुग्नु भएन होला उहाँहरू?
बेलायतको सडकदेखि संसद हुँदै अदालतसम्म युरोपियन कोर्टसम्म पनि, नेपालको सडक हुँदै सदनदेखि सर्वोच्च अदालतसम्म उहाँहरूले नेता, सांसद, मन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, विपक्षी दल, मानवाधिकारवादी को कसलाई मात्र आफ्नो दुखेसो सुनाउन पुग्नु भएन। यदि दुखेसो सुनाउन बाँकी छ भने केवल मसान घाटमा जलिरहेको त्यो मौन शरीर मात्र बाँकी छ, अन्य कोही बाँकी छैनन्। अन्तिम आन्दोलनबाट प्राप्त भएको अन्तिम वार्ताको पूर्व तयारीको लागि मेजर जुट बहादुर गुरुङ बेलायत प्रस्थान गर्नुभएको छ। हेरौँ हामीले तयार पारेको यो रिपोर्ट। मेजर इन्जिनियर जुट बहादुर गुरुङ, उनका बाबा पनि बेलायती सेनाका मेजर हुन्। उनका दाजुभाइ 4 जना बेलायती भूतपूर्व सेनाका मेजर क्याप्टेन थिए। अध्ययनशील उच्च शिक्षा हासिल गरेका गुरुङ घान्द्रुकी गुरुङ परिवारबाट हुन्। बाबा भाषेकै पालादेखि उच्च शिक्षा र उद्यमशीलतालाई अनुकरण गर्दै आएका गुरुङ उनी माहिला छोरा हुन्। सामाजिक रूपमा सक्रिय रहेका मेजर गुरुङ आज 71 वर्षको उमेरमा पनि उत्तिकै जोसिला प्रश्न विचार राख्नेमा गरिन्छन्। पल्टनमै हुँदा पनि गोर्खाली पल्टनमाथि बेलायती रक्षा मन्त्रालयबाट हुँदै गरेको विभेद विरुद्ध विद्रोह गर्दै आएका मेजर गुरुङ आज पनि त्यत्तिकै सक्रिय छन्। सन् 2013 को आमरण अनसनलाई बेलायत सरकारले धोकापूर्ण तरिकाले तोड्न लगाएको विरुद्धमा सशक्त आन्दोलन गर्दै आएको भूतपूर्व बेलायती सेनाहरूको मोर्चा, ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको आन्दोलनबाट नेपाल सरकारका प्रतिनिधि, तत्कालीन बेलायतका लागि नेपाली राजदूत दुर्गाबहादुर सुवेदी, बेलायतको तर्फबाट भेटरन राज्य मन्त्री मार्क लाङ्कास्टरको सहभागितामा तयार पारेको प्राविधिक प्रतिवेदन यिनै मेजर गुरुङले तयार पारेका हुन्। उक्त प्रतिवेदनले 13 वटा मुख्य विभेदलाई समेटी तयार पारिएको हो। तर अन्त्यमा उक्त प्रतिवेदनले दिएको निर्देशन सम्बन्धित मन्त्रालयको मन्त्रीको स्तरले मात्र निर्णय गर्न सक्छ भन्दै टुङ्गिएको छलफललाई पटक पटक नेपाल सरकार र बेलायत सरकारलाई अनुरोध गर्दा पनि केही पार लाग्ने छाँटकाँट नदेखेपछि गएको जुलाई 21बाट अनसन बस्न बाध्य भएका थिए। पूर्व गोर्खा सार्जन ज्ञानराज राई 2013 मा पनि उनै आमरण अनसन बसेका थिए। त्यस्तै पूर्व गोर्खा सेनाकी विधवा पुष्प राणा घले र पूर्व गोर्खा सैनिक धनबहादुर गुरुङले 13 दिन आमरण अनसन बसेका थिए। उक्त 13 दिनको आमरण अनसन दबाउन बेलायतको रक्षा मन्त्रालयले निकै कोसिस गर्यो। लन्डन नगर प्रहरीको धरपकडदेखि कूटनीतिक चाल तैपनि केही सिप लागेन। पछि झन् आफ्नै नागरिकहरूलाई परेको पीडामा बोल्नुको साटो बेलायतसँग सम्बन्ध हामी बिगार्न चाहन्नौ भन्दै हस हस गरिरहेका सरकार वर्षौंदेखि हामी गर्दै छौं पक्नुस पक्नुस भन्दै गोर्खालीहरूलाई झुक्क्याउँदै आएको परराष्ट्र मन्त्रालय, पूर्व गोर्खा सैनिक सत्याग्रह नेपालका संयोजक लाल घिसिङ, सह संयोजक भीम तावाबाट नेपालको सर्वोच्च अदालतमा दायर गरिएको मुद्दामा डाक्टर प्रोफेसर पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रोलाको बहसले अदालतको अन्तरिम आदेशसम्म पुर्यायो। सधैँ टाउको मात्र हल्लाउने, हुन्न भन्न नसक्ने लाटो बहिरो अन्धो सरकारलाई मात्र होइन, गोर्खा आन्दोलनलाई यसरी नै कमजोर बनाउँदै जाने हो भन्ने नीति लिएको परराष्ट्र मन्त्रालयलाई पनि बाध्य बनायो। अन्ततः बेलायतको रक्षा मन्त्रालयले सत्याग्रहीहरूको मागलाई पत्रमै लेखेर नेपालका तर्फबाट राजदूत दिल्ली दर्शन रेग्मीलाई साक्षी राखी भेटरन डिफेन्स मिनिस्टर र राजदूत आमरण स्थल पुगी तीनैजनालाई जुस खुवाई आमरण अनसन तोड्न लगाए। रक्षा मन्त्रालय गोर्खालीहरूसँगै वार्ता गरेर टुङ्ग्याउने पक्षमा थियो। त्यसरी सरकार बीच वार्ता गर्ने मनसायमा थिएन। झन् नेपाल सरकारको प्रतिनिधि कर्मचारीको त के कुरा गर्नु, सकेसम्म गर्दै गर्नुहुन्न। उहाँहरूप्रति आश राख्ने बेला अझै भइसकेको छैन। उहाँहरू कहिले प जिम्मेवार हुनुहुन्थ्यो र कहिले प अगाडि सरेर जनताको दुःख कम गर्नलाई लाग्नु भयो। तर गोर्खालीहरूको यो कठोर आन्दोलनले दुवै देशलाई कमजोर मात्र बनाएन, अदालतबाट आएको निर्णयले झन् बाध्यकारी स्थिति बनायो। अब यही हो अन्तिम मौका। बेलायतले झुकाउनेछ, कोसिस गर्नेछ, ढाल्न कोसिस गर्नेछ, फेरि आलेटाले गर्नेछ। तर यसपटक गोर्खालीहरू चनाखो भएर बस्नुपर्छ, किनकि यो अन्तिम हो। यसपछि अब यस्तो फेरि अर्को मौका कहिले पनि आउने छैन। सत्याग्रहीहरूसँग दुवै देशको भएको सम्झौता अनुसार यही सेप्टेम्बर 8 तारिकका दिन प्रारम्भिक छलफल हुँदैछ। यसमा कुन स्तरको वार्ता गर्ने र कुन कुन विषयलाई फोकस गर्ने र 13 बुँदे हाल 14 बुँदेलाई
कसरी पालना गर्ने भन्ने प्रारम्भिक छलफल हुनेछ र को सहभागी हुने र कहिले र कहाँ पनि निर्णय हुन्छ। सोही दिनको लागि सहभागी हुनको लागि मेजर जुद्धबहादुर गुरुङ अहिले बेलायत प्रस्थान गर्नुभएको हो। हामीले उहाँको पोखरादेखि त्रिभुवन विमानस्थलसम्म तयार पारेको यो रिपोर्ट हेरौँ। सत्याग्रह समिति पोखराको आयोजनामा एक जानकारी सभा आयोजना गरियो। पोखरा संयोजक क्याप्टेन मीम काजी गुरुङको संयोजनमा प्रमुख अतिथि मेजर जुद्धबहादुर गुरुङ, नेपाल संयोजक लाल घिसिङ, पोखरामा बसोबास गर्ने भूतपूर्व गोर्खा अफिसर लगायतको उपस्थितिमा आगामी दिनमा लिनुपर्ने रणनीति बारेमा। त्यसैगरी मेजर जुद्ध गुरुङलाई श्रीमती गुरुङ र गोर्खा मेजर कान्छा भाइले वार्ता सफलताको कामना गर्दै बिदाई गरे। त्यसैगरी उनलाई नेपाल संयोजकको आयोजनामा काठमाडौँ स्थित छलफल सफलता लगायत आगामी गोर्खालीहरूले लिनुपर्ने रणनीतिको बारेमा छलफल गर्दै बिदाई गरे। यसैगरी हामीले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोधेका थियौँ। यसपल्ट त हामीले अब के कुरा गर्ने भनेर भइसक्यो। पहिला त हामीले सबै विश्वास गरेर चाहिँ कुराहरू भयो, तर अफसोसको कुरा हामीलाई चाहिँ धेरै कुराहरूमा उहाँले चाहिँ भनेको कुराहरू चाहिँ गर्छु भन्ने कुरा गरेन। अनि पछि पनि मिटिङहरू राख्ने भनेको मिटिङहरू राखेन। तर यसपल्ट चाहिँ अब ठुलै कुरा हो, सरकार भनेको छ। अनि यसमा चाहिँ हामी भूपोहरू पनि दुईजना बसेर चाहिँ हामीले नै धेरै कुरा गर्ने, हाम्रो दुःखको कुराहरू त्यो कुराहरू सबै छलफल गरेर चाहिँ यसपल्ट अब गर्नैपर्छ। यो आखिरी जस्तो हो, कारण यो सबै हाम्रो बुढोपाकाहरू गाउँठाउँमा बसेकोहरू अब मोड्दै गइरहेछ। अब मोडेपछि पछि त दिँदैन। त्यस कारणले गर्दाखेरि यसपल्ट जसरी पनि छलफल हुन्छ भनेर हामीलाई आशा छ। जस्तो पटक पटक बेलायती भूतपूर्व सेनाहरूलाई जसरी बेलायतको एमओडीले झुक्याइरहेको छ, कहिले के बहानामा, यो पटक तपाईँहरूलाई झुक्याउने सम्भावना कतिको छ? यसपल्ट छैन। सुरुमै अब मैले टेबलमा भनिदिन्छु यो कुराहरू हाम्रो पहिला कसरी अगाडि बढ्ने हो, के हो निर्णय गर्नुपर्ने भनेर सबै लिखित रूपमा माग्छु। पहिला हामीले विश्वासको गर्दै विश्वासघात गर्यो, लिखित रूपमा दिएन उहाँहरूले। यसपल्ट म सबै कुराहरू लिखित रूपमा मागेर यो तरिकाले जाने भनेर मात्र त्यो तरिकाले अगाडि बढ्ने भनेर छ। अनि आशा छ त्यो गरेमा चाहिँ एमओडीले चाहिँ धेरै कुराहरू गलत गलत झुटाहरू हरकत बोलेछ, त्यो कुराहरू मैले अब उल्टो गर्ने हो यहाँ गएर। कारण अब उहाँहरूले चाहिँ अब गोर्खालीहरूलाई एकदम राम्रो छ, फेयर भन्छ। त्यो फेयर भनेको के हो भन्दाखेरि जवाब दिन सक्दैन। अब इत्यादि कुराहरू आशा छ यसपल्ट चाहिँ उहाँहरूले हाम्रो कुरा के हो भनेर बुझ्नुहुन्छ भन्ने आशा छ। जस्तो यो पहिलो पटक होला होइन, यो 32 वर्षको आन्दोलनमा सरकारको दुईटा प्रतिनिधि बीच गरिने एउटा ठुलो वार्ता, यो सबभन्दा पहिलो हो। यो पहिल्यैदेखि गर्नुपर्ने थियो। तर अफसोसको कुरा हाम्रो लाउरेहरूको धेरै संस्थान आफ्नो खोलेर धेरै आफ्नो पोलिटिकलतिर गयो, जुन अहिले चाहिँ यो पोलिटिकल होइन। म कुनै पार्टीमा पनि छैन। त्यस कारणले गर्दाखेरि यो सत्याग्रह भनेपछि अब चाहिँ यो सरकार भनेपछि सरकारले नै सही गरेर दिनुपर्छ। कारण यो पहिला त्रिपक्ष त सरकारले नै बेलायत सरकारसित सही गरेको कुरा हो। त्यस कारणले सरकार नगरेर व्यक्तिगतसित गरेको त वास्तवमा त्यसको माने केही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि यो अहिले ब्रिटिसहरूले चाहिँ हामीलाई उल्टोपाल्टो गरेको कारण उहाँहरूले चाहिँ एउटा टोलीले यस्तो माग्छ, एउटा टोली यस्तो माग्छ भन्ने। तर हाम्रो अहिले माग चाहिँ के हो भने सरकार कुरा गर्ने, मिनिस्टर लेभलमा बाइल्याटरल कुरा गर्ने भन्ने छ। अनि यसमा भूपुको 2 जना, अनि यो जुन चाहिँ मैले लेखेको टेक्निकल रिपोर्टको आधारमा त्यो पोइन्ट बाई पोइन्ट। अनि विशेष सबभन्दा पहिलो कुरा चाहिँ पेन्सनको कुरा हुन्छ। पेन्सनको कुरा छलफल भएपछि मात्र अर्को दोस्रो मागमा जान्छ। हस्, यहाँलाई धेरै धेरै शुभयात्रा। अनि अर्को ठुलो शुभकामना, 32 वर्षको यति लामो अथक आन्दोलन निरन्तरपछि बल्ल तपाईँहरूले ठुलो सौभाग्य प्राप्त भएको छ। तपाईँहरू कसैले पनि नछोड्नु होला, यो पटक अन्तिम हो साहब। हजुर, यो त अन्तिम हो हजुर। अब यो हाम्रो साथीभाइहरू कतिजना मरिसक्यो हजुर, दिनको दिनै घट्दैछ हजुर। त्यस कारणले जो त्यत्रो लडाइँ गर्यो हजुर, 12 वर्ष मलाई नै मैसीमा लडाइँ गर्यो, अनि 4 वर्ष चाहिँ बोर्डिङ कन्फरेन्सले लडाइँ गरेर कति दुःख पायो हजुर। गाउँघरमा आएर केही चिज पनि ब्रिटिसले नदिएर अनि दुःख पाएको मान्छेहरू कतिजना मरिसक्यो, अफसोसको कुरा। तर जति छ, जति बाँचिरहेको छ, उनीहरूलाई आखिरीमा एउटा डिग्निटी भन्ने कुरा दिनु पर्यो भन्ने मेरो आशा छ। थ्याङ्क यू साहब।